सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले साधन स्रोतको दुरुपयोग र वातावरणीय विनाश थप हुन नदिन इन्जिनियरिङ अध्ययन बिना सडकको ट्र्याक खोल्ने कार्यलाई रोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले निर्माणाधीन सडकमा वर्षामा आउन सक्ने पानीको बहावको आकलन गरी कलभटको आवश्यक व्यवस्थाका साथ सडक निर्माणलाई तीव्रता दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गरेको हो। बैठकले दशैं तिहार छठ लोसार ईद लगायतका चाडपर्व नजिकै गएको सन्दर्भमा हालैको बाढी पहिरोबाट क्षति पुगेका सडक एवं पुल प्राथमिकताका आधारमा सञ्चालनमा ल्याएर नागरिकलाई सहज यातायात को प्रत्याभूति दिलाउन मन्त्रालयको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। समितिले संघ प्रदेश र स्थानीय तहमा वर्गीकरण गरिएका तर वर्षातका कारण क्षति पुगेका सडक र पुल कसले बनाउने भन्ने दुविधालाई तत्काल निराकरण गरेर अघि बढ्न सुझाव दिएको समिति सभापति कल्याणी खड्काले बताएकी छन्। महान चाडपर्वहरू नजिकै गएको सन्दर्भमा हालैको सडक एवं पुलहरू प्राथमिकताका आधारमा पूर्ण रूपले सञ्चालनमा ल्याइ नागरिकलाई सहज यातायातको प्रत्याभूति दिलाउन समिति सरकारलाई निर्देश गर्दछ। निर्माणाधीन सडकहरूमा पानीको बहावको आकलन गरेर थप अध्ययनका आधारमा आवश्यक मात्रामा कलभर्ट र क्रस ड्रेनेजरहरूका ड्रेनेजहरू निर्माण गरी सडक निर्माणलाई तीव्रता दिन पनि निर्देश गर्दछ। कतिपय स्थानमा इन्जिनियरिङ अध्ययन बिना नै ट्र्याक खोल्ने कार्य भइरहेको पाइएकोले जथाभावी सडक खोल्ने कार्य रोकी स्रोत साधनको दुरुपयोग र वातावरणको विनाश हुन नदिन समिति नेपाल सरकारलाई बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यो वर्ष गरिने भौतिक पूर्वाधार निर्माणका सबै कामको ठेक्का आगामी भदौभित्र गरिसक्ने ढङ्गले काम अघि बढाइएको बताएका छन्। त्यो रुकुन कुनै कुनै अनुठो कुरा होइन, त्यो स्वाभाविक कुरा हो। र वास्तवमा सबभन्दा एउटा समस्या यस पानीको प्राकृतिक प्रकोप नै भनौँ पानीको, यो भूमि र यो खुर्कोट र भूमिखण्ड मैले बुझ्दै जाँदा त्यहाँ आषाढ महिना पनि पिच हुन्थ्यो किन पानी नै पर्ने ठाउँ होइन, तर यसपालि यति पानी आयो मतलब पर्यो त्यसको कारणले यो अवस्था आयो र मान्यजीहरूले जुन कुरा उठाउनु भएको छ हामी छिटोभन्दा छिटो दुई लेन सडक खोल्छौँ त्यो बाटोमा पनि। समिति सदस्यहरूले बिना इन्जिनियरिङ सडकको ट्र्याक खोल्ने कार्यले बाढी र पहिरो जस्ता विपद निम्ताएको हुँदा आगामी दिनमा यस्तो कार्य हुन नदिन सरकारको ध्यानाकर्षण गराएका थिए।